नेपाल दक्षिण एसियामा रहेको प्राकृतिक रूपमा सुन्दर तथा विविध सांस्कृतिक पहिचान बोकेको एक भूपरिवेष्टित राष्ट्र हो। भौगोलिक रूपमा हिमाल, पहाड र तराईको अनुपम समायोजनमा विश्वमा आकर्षणको केन्द्रबिन्दुको रूपमा रहेको यो देश पर्यटकीय दृष्टिकोणले अभूतपूर्व रहेको छ। नेपाल देशको आर्थिक, सामाजिक र सांस्कृतिक विकासलाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाइरहेको छ। यिनै समग्र गतिविधिहरूको समायोजन गरी नेपालको आर्थिक अवस्थालाई पूर्ण मूल्याङ्कन गरी हाम्रो देशको उन्नति र भविष्यको निर्धारण गर्नुपर्ने आवश्यकताको परिपूर्तिकै लागि लेखा व्यवसायको भूमिका महत्त्वपूर्ण रहन्छ। लेखा व्यवसायले आय व्ययहरूको हिसाब किताब गर्ने मात्र होइन, तिनको मूल्याङ्कन गर्ने, वैधानिक अनुपालन सुनिश्चित गर्ने, लगानी र व्यवस्थापनलाई सरकारसँग जोड्ने लगायत मात्रात्मक वित्तीय जानकारी पनि प्रदान गर्न मद्दत गर्दछ। देशभित्रका विभिन्न व्यापार व्यवसायले नै संयुक्त उन्नतिको मार्ग निर्देशन गर्ने हुनाले हरेक व्यवसायसँग सम्बन्धित वित्तीय विवरणहरूको लेखाङ्कन गर्नु आवश्यक छ। यसबाट नै व्यवसायको स्थिति, सञ्चालन प्रणाली, नगद प्रवाह, संसाधनको व्यवस्थापन, बजार व्यवस्थापन साथै भविष्यको निर्धारण पनि हुने हुनाले लेखा प्रणालीलाई कुनै पनि व्यवसायको स्पन्दन हो भन्नु अतिशयोक्ति नहोला। एस्टाब्लिशमेन्ट अफ इन्स्टिट्युट। यसरी लेखा प्रणाली र लेखा परीक्षण आफै पनि एउटा बृहत वृत्त भएकोले यसलाई पनि कानूनबद्ध र संस्थागत रूपमा अगाडि बढाउनका लागि निम्न प्रस्तावनासहित नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थाको स्थापना भएको हो। राष्ट्रको आर्थिक विकास गर्नको निमित्त लेखाको महत्त्व तथा लेखा व्यवसायको आर्थिक एवं सामाजिक उत्तरदायित्वप्रति जनचेतना जगाई लेखा व्यवसायको सम्बन्धमा सामाजिक मान्यता तथा विश्वास अभिवृद्धि गर्न र लेखा व्यवसाय एवं लेखाको महत्त्वप्रति लेखा व्यवसायको उत्तरदायित्व बोध गराई लेखा व्यवसायको विकास, संरक्षण र सम्वर्धन गर्नको लागि नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था ICAN को स्थापना भएको हो। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थालाई अंग्रेजी भाषामा द इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल भनिन्छ। ICAN को स्थापनाका विषयमा यस संस्थाका पूर्वाध्यक्ष स्वर्गीय CA तीर्थराज उपाध्यायले भन्नुभयो, आरके घोष भन्ने एउटा कलकत्ताको CA सोल्टी होटलमा काम गर्नुहुन्थ्यो सचिव भएर। अनि उहाँले के भन्नु भने अब CAहरूलाई सङ्गठित गरौँ, अनि हामीले चाहिँ नि उहाँ सबभन्दा सिनियर भएको हुनाले वहीँको संयोगमा एउटा CA समाज गठन गऱ्यौँ। त्यो अनौपचारिक थियो। त्यहाँ 20-30 जना सदस्यहरू थिए। अनि ICAN को चाहिँ नि गठन भयो। त्यस बेला हामी करिब 40 जना जति CA भइसकेका थियौँ। ICAN त गठन भयो, तर के भयो भने सरकारले त्यो पञ्चायत कालमा सङ्गठित संस्था खोल्न बडा केयरफुल हुन्थ्यो क्या। पुलिस रिपोर्ट राजनैतिक दृष्टिकोणले हेर्दो र त्यसमा चाहिँ नि केही सदस्यहरू चाहिँ नि राजनैतिक रूपले एक्टिभ पनि थिए। 10औं वर्षमा त्यो संस्था दर्ता भएन। हामी लुकी छिपी कहिले मेरो घरमा, कहिले कुबेरजीको घरमा, कहिले अरूको घरमा यसरी मिटिङ गर्थ्यौँ। नियमन गर्ने अधिकार उसँग थिएन। अनि सबै कुरा उठ्यो कि अब हामी चाहिँ नि CA स्थापनापट्टि लाग्नु पर्यो। महालेखा परीक्षाको विभाग चाहिँ नि राइट अड्डा हो क्या। यहाँबाट सुरुवात हुनु पर्यो CA गठन गर्न, संस्था स्थापना गर्न। अनि मैले महालेखा परीक्षालाई भने अब यसतर्फ पनि हेर्नु पर्यो। उहाँले भन्नु ल ऐन ड्राफ्ट गर्नुहोस् भने। अनि मैले चाहिँ नि इन्डियन इन्स्टिट्युट मसँग अनुभव थियो, त्यही ऐन हेरेर एउटा ड्राफ्ट पनि गरेँ। अडिटरलाई 4 वर्गमा बाँडिदियो, क, ख र ग। कमा चाहिँ नि 5 वर्ष अनुभव भएका CAहरूलाई चाहिँ नि क वर्ग दिने, अनि ख र गमा चाहिँ नि यसै गरी ग्रेजुएट, नन ग्रेजुएट, म्याट्रिक पाससम्मलाई पनि लाइसेन्स बाँड्यो। तर उसले फेरि के गर्यो भने CAलाई चाहिँ नि कानुनी रूपले मान्यता दिएन। क, ख र ग वर्गको सबै CAहरूलाई दर्तावाल लेखा परीक्षा भन्नु, जो अहिले हामी RA बनाएको छौँ, रजिस्टर अडिटर। त्यसले गर्दा पनि के भयो भने CAहरूमा एउटा के जोस आयो भने अब हामीले इन्स्टिट्युट नै खडा गर्नुपर्छ। त्यसपछि कोमल बहादुर चित्रकार फोर फ्रन्टमा आउनुभयो र अनि उहाँ लाग्नुभयो कि अब CA संस्था गठन गर्नुपर्छ। CAहरू चाहिँ नि एक्टिभली लागेको थियो क्या। ICAN पनि लाग्यो त्यसो त्यो ऐन पास गराउन। चित्रकारको संयोजकमा एउटा कमिटी बनाए, त्यसको सदस्य म पनि हुँ। एउटा महालेखा परीक्षाबाट रामबाबु नेपाल हुनुभयो, अनि कानुन मन्त्रालयबाट उपसचिव बन्जाडे त्यसमा हुनुभयो। अनि तथा समितिले चाहिँ नि संस्थाको कार्यालयहरू खडा गर्यो। मान्छे नियुक्त गर्नलाई चाहिँ नि फर्स्ट चाहिँ नि हामीले पुरुषोत्तम लाल श्रेष्ठ त्यो महालेखा परीक्षा विभागमा काम गर्नुहुन्थ्यो, उहाँलाई सचिवमा नियुक्त गरेँ र विनोद न्यौपाने जो अहिले छ
ऊ एकानको कार्यालय सचिव उसलाई हामीले प्रशासकीय अधिकृत गऱ्यौँ। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्थाको गरिमालाई बढाउने, त्यसको प्रतिष्ठालाई बढाउने, त्यसले गर्नुपर्ने काम कर्तव्यलाई उचित हिसाबले गर्नुभयो, उहाँहरू सफल होस् भन्ने कामना गर्छु। संस्थाको दृष्टि विजन। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स संस्थालाई एक विश्वसनीय लेखा व्यावसायिक संस्थाको रूपमा स्थापित गर्नु। संस्थाको लक्ष्य मिशन उच्च गुणस्तरीय वित्तीय प्रतिवेदन प्रणालीको प्रवर्धन तथा नियमन र अर्थव्यवस्थाका सबै क्षेत्रमा प्रतिष्ठा अभिवृद्धि गर्न पेशागत लेखा व्यवसायीहरूको दक्षता विकास गर्नु। संस्थाको मुख्य मान्यता कोर भ्याल्युज पारस्परिक सम्मान, नवप्रवर्तन, सान्दर्भिकता, जवाफदेहिता, विश्वास, इमानदारिता, पेशागत उत्कृष्टता यस संस्थाको मुख्य मान्यता रहेको छ। संस्थाको उद्देश्य ऑब्जेक्टिव्स 1. राष्ट्रको आर्थिक विकासका लागि लेखा व्यवसायलाई सुदृढीकरण गरी विकसित गर्दै लैजान सदस्यलाई आचार संहिताको परिधिभित्र रही लेखा व्यवसाय गर्न र उत्प्रेरित गर्ने नियमनकारी निकायको भूमिका निर्वाह गर्ने। 2. लेखाको महत्व तथा लेखा व्यवसायको आर्थिक एवं सामाजिक उत्तरदायित्वप्रति जनचेतना जगाई लेखा व्यवसायको सम्बन्धमा सामाजिक मान्यता र विश्वास अभिवृद्धि गर्ने। 3. लेखा व्यवसाय र लेखाको महत्वप्रति लेखा व्यवसायको उत्तरदायित्व बोध गराई लेखा व्यवसायको विकास, संरक्षण र सम्वर्धन गर्ने। 4. लेखा व्यवसायलाई मर्यादित र विश्वासिलो बनाउन योग्यता तथा परीक्षा प्रणालीलाई अन्तर्राष्ट्रिय मान्यता र प्रचलन अनुरूप विकसित गर्ने। गभर्नेन्स अफ द इन्स्टिट्युट संस्थाको उद्देश्य प्राप्तिका लागि आवश्यक कार्यक्रमहरू सुव्यवस्थित रूपले सञ्चालन, रेखदेख र प्रवर्धन गर्ने काम संस्थाको परिषद काउन्सिलबाट हुन्छ। परिषदमा चार्टर्ड अकाउन्टेन्ट सदस्यहरूबाट निर्वाचित 10 जना, दर्तावाला लेखा परीक्षक सदस्यहरूबाट निर्वाचित 4 जना र नेपाल सरकारबाट मनोनित भएका 3 जना सदस्य सहित 17 जना पार्षदहरू रहने व्यवस्था छ। पार्षदहरू मध्येबाट फेलो चार्टर्ड अकाउन्टेन्ट FCA हरू मध्येबाट अध्यक्ष र उपाध्यक्षको लागि निर्वाचन हुन्छ। नेपाल चार्टर्ड अकाउन्टेन्ट्स ऐन 2053 ले परिषदप्रति जवाफदेही हुने गरी विभिन्न स्थायी समितिहरू गठन गरेको छ। स्थायी समितिमा अनुशासन समिति, डिसिप्लिनरी कमिटी, परीक्षा समिति, एक्जामिनेसन कमिटी, कार्यकारिणी समिति, एक्जिक्युटिभ कमिटी तथा व्यावसायिक मार्गदर्शन समिति, प्रोफेसनल डेभलपमेन्ट कमिटी रहेका छन्। त्यसैगरी परिषदको मातहतमा अकाउन्टिङ टेक्निशियन बोर्ड, बोर्ड अफ स्टडिज, क्वालिटी अस्योरेन्स बोर्ड साथै परिषदले आफ्नो कार्यको सहजताको लागि विभिन्न अस्थायी समितिहरू गठन गर्ने गरेको छ। हैन, नर्मल्ली अरू प्रोफेसनमा हेर्नुभयो भने क्लाइन्टको हिसाबमा मात्र काम गरिन्छ भने हाम्रो चाहिँ क्लाइन्टको हिसाबमा पनि काम गरिन्छ, तर सँगसँगै क्लाइन्टको इन्ट्रेस्ट र पब्लिक इन्ट्रेस्टको कुरा आउँदाखेरि चाहिँ हामी जहिले पनि पब्लिक इन्ट्रेस्टलाई नै माथि राखेर काम गरिरहेका हुन्छौँ। अब फर्दर वे के हो त भन्दाखेरिमा हामीले एउटा सक्षम नियमनकारी निकायको रूपमा आजको दिनमा हामी जुन इस्टाब्लिस भएको छौँ यसलाई हामीले कन्टिन्यू गरेर लानु पनि पर्ने छ। सँगसँगै अन्तर्राष्ट्रिय जुन अभ्यासहरू भइराखेका छन् त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुरूपको हामीले चाहिँ यहाँ नेपालमा पनि वित्तीय प्रतिवेदन मानहरू, लेखा परीक्षा मानहरू जारी गरिराखेका छौँ भने यसको कम्प्लायन्समा हामीले बढी ध्यान दिनुपर्ने छ, इम्प्लिमेन्टेसनमा बढी ध्यान दिनुपर्ने छ। यस संस्थाले लेखा व्यवसाय सम्बन्धी सर्वोच्च निकाय आइफ्याक तथा क्षेत्रीय लेखा व्यवसायसँग सम्बन्धित संस्थाहरू कापा र सापाको सदस्यता प्राप्त गरेको छ, जसका कारण हामी लेखा व्यवसाय क्षेत्रको अन्तर्राष्ट्रिय स्तरमा भएका उपलब्धिहरूसँग क्रमिक रूपमा अद्यावधिक रहेका छौँ। साथै संस्थाले विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग प्राविधिक सहयोग तथा पारस्परिक मान्यताको समझदारी पत्रहरूमा हस्ताक्षर गरेको छ भने राष्ट्रिय स्तरमा पनि विभिन्न नियमनकारी निकायहरूसँग MOU गरेको छ। हाल संस्थामा 2000 भन्दा बढी चार्टर्ड एकाउन्टेन्ट सदस्यहरू, करिब 7000 को संख्यामा दर्तावाला लेखा परीक्षक सदस्यहरू र 37 जना लेखा प्राविधिक सदस्यहरू रहेका छन्। साथै संस्थामा 14000 भन्दा बढी विद्यार्थीहरू चार्टर्ड एकाउन्टेन्सी शिक्षाका विभिन्न तहमा अध्ययनरत रहेका छन्।
संस्थालाई सुदृढ नियमनकारी निकाय र सक्षम लेखा व्यवसाय संस्था बनाउनका लागि सदस्यहरूको दक्षता र क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरूका साथै पोस्ट क्वालिफिकेसन कोर्सेसहरू सञ्चालनमा रहेका छन् भने पेशागत मूल्य मान्यता तथा आचार संहिता पालना नगर्ने सदस्यहरूलाई नियमानुसार कारबाहीको दायराभित्र ल्याउने कार्य समेत संस्थाले गर्दै आएको छ। आइक्यानको आफ्नो 26 वर्षको इतिहासमा लेखा व्यवसाय तथा लेखा परीक्षण व्यवसायलाई थप व्यवस्थित र मर्यादित गराउने क्रममा यसले विभिन्न अन्तर्राष्ट्रिय स्ट्यान्डर्डहरू पालना गर्दै आइरहेको छ। आइफ्याकद्वारा जारी गरिएका अकाउन्टिङ स्ट्यान्डर्ड तथा इन्टरनेसनल अडिटिङ एन्ड अस्युरेन्स बोर्डद्वारा जारी गरिएका अडिटिङ स्ट्यान्डर्डहरू आइक्यानले समयमै लागू गर्दै आइरहेको छ। इन्टरनेसनल इथिक्स बोर्ड फर एकाउन्टेन्ट्सले जारी गरेका विभिन्न स्ट्यान्डर्डहरू पनि मेम्बरहरूलाई नियमन गर्न यसले लागू गर्दै आइरहेको छ र आइक्यानले हाल प्रचलनमा ल्याएको सिलेबसलाई अझ अपडेट गर्नको लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त अकाउन्टिङ बडीसँग मिलेर यसलाई थप परिमार्जन गर्ने क्रममा रहेको छ र सँगसँगै भविष्यमा हामीले यस पेसालाई अझ व्यवस्थित बनाउनको लागि इन्टरनल अडिटिङ स्ट्यान्डर्डहरू, भ्यालुएसन स्ट्यान्डर्डहरू तथा सस्टेनेबिलिटी स्ट्यान्डर्डहरू लागू गर्ने योजना बनाएका छौँ। म्यानेजमेन्ट अफ द इन्स्टिच्युट संस्थाको सम्पूर्ण काम कारवाहीको जिम्मेवारी कार्यकारी निर्देशकमा रहेको छ भने कार्यकारी निर्देशकको मातहतमा प्राविधिक निर्देशक, टेक्निकल डाइरेक्टर र प्रशासनिक निर्देशक एडमिनिस्ट्रेसन डाइरेक्टर गरी 2 वटा निर्देशकहरू रहेका छन्। टेक्निकल डाइरेक्टरको मातहतमा सुपरभिजन एन्ड रेगुलेसन डाइरेक्टोरेट र सेन्टर फर एक्सलेन्स डाइरेक्टोरेट गरी 2 वटा निर्देशनालय रहेका छन् भने प्रशासनिक निर्देशक अन्तर्गत एक्जामिनेसन डाइरेक्टोरेट र कर्पोरेट अफेयर्स डाइरेक्टोरेट गरी 2 वटा निर्देशनालय रहेका छन्। नेसनलमा चाहिँ स्टेक होल्डरहरूसँग चाहिँ हाम्रो फ्रिक्वेन्ट मिटिङहरू गरिराख्नुपर्ने हुन्छ हैन। जसरी नेपाल लास्ट ब्याङ्क भयो हैन, त्यसरी अब कम्पनी रेजिस्ट्रार अफिस भयो, सेक्युरिटी एक्सचेन्ज बोर्ड भयो, इन्सुरेन्स बोर्ड भयो हैन, अनि अर्थ मन्त्रालय चाहिँ हाम्रो तालुकात मन्त्रालय हो हैन, र अरू पनि स्टेक होल्डरसँग डिपार्टमेन्ट अफ इन्डस्ट्री भयो, ट्याक्स अफिस भयो, यिनीहरूसँग चाहिँ हामीले फ्रिक्वेन्टली चाहिँ इन्ट्रेक्सन गर्छौँ। एमआरए भन्छौँ, म्युचुअल रिकग्निसन एग्रिमेन्ट। त्यो भनेको के हो भने हाम्रो मेम्बरले चाहिँ अरू कन्ट्रीमा गएर त्यहाँको मेम्बरसिप कसरी पाउने र उताको मेम्बर यहाँ आयो भने उसले चाहिँ कसरी मेम्बरसिप पाउने, त्यसको चाहिँ एउटा हामीले सिलेबसको म्यापिङहरू गरेर सर्टेन लोकल लेभलको पेपरहरू, जस्तै ट्याक्स सबै देशमा डिफ्रेन्ट हुन्छ, ल डिफ्रेन्ट हुन्छ, त्यो पेपरहरूको जाँच दिएर चाहिँ हैन एकअर्का कन्ट्रीको चाहिँ मेम्बरसिप लिने भने यसमा चाहिँ हाम्रो सिएनजेसँग, सिपिए अस्ट्रेलियासँग, आइसिएडब्ल्यूसँग, आइसिआईसँग छ हैन। त्यस्तै चाहिँ अब गभर्नमेन्टलाई नेप्सासमा सहयोग गर्नको लागि सिप्फासँग पनि हामीले गरेका छौँ। अहिले हालसालै एसिसिएसँग पनि हामीले गऱ्यौँ। यो प्रोसेस चाहिँ अनगोइङ भइरहेको छ। अहिले पनि 1-2 कन्ट्रीसँग चाहिँ हामी यो एमआरएको चाहिँ म्युचुअल रिकग्निसन एग्रिमेन्ट र टेक्निकल कोलाबोरेसन एग्रिमेन्ट दुईटैको प्रक्रिया चाहिँ अगाडि बढाइरहेको छौँ र यसले ओभरअलमा चाहिँ विद्यार्थी र मेम्बर दुईटैलाई सहयोग गर्छ। यस संस्थाको स्थापनाको 26 वर्ष अगाडिदेखिको इतिहासलाई हामीले हेर्ने हो भनेदेखि पक्कै पनि यसमा सुरुवातको कुरा गर्दाखेरि करिब 3 जना कर्मचारीहरूबाट यस संस्थाको कार्यहरू सुरु भइरहेको अवस्था थियो भने अहिले 102 जनाको दरबन्दी, त्यसमा पनि करिब 16 जना चार्टर्ड एकाउन्टेन्टहरूको दरबन्दी रहेको छ भनेदेखि त्यसमा विभिन्न तहमा गरेर करिब अहिले 80 जना कर्मचारीहरू त्यो स्वीकृत दरबन्दीहरूमा रहेर काम गरिरहनु भएको अवस्थाहरू छ। एकातिर त्यो छ भनेदेखि करिब स्थापनाको बेलामा हामीले हेर्दाखेरि यस संस्थाबाट त्यति बेला सुरुवातको मैले 2054 सालको कुरा गर्दैछु। 2054 सालमा 2862 जना दर्तावाला लेखा परीक्षक सदस्यहरू, त्यसपछि 88 जना चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूबाट यसको सुरुवात भएको थियो भने अहिले त्यो चार्टर्ड एकाउन्टेन्ट सदस्यहरूको सङ्ख्या करिब 2000 भन्दा बढी भइसकेको अवस्था छ। त्यस 2000 मध्येमा पनि करिब 777 जना चार्टर्ड एकाउन्टेन्टहरू यसै संस्थाबाट उत्तीर्ण सदस्यहरू हुनुहुन्छ। यसबाट हेर्दाखेरि पनि संस्थाले एकातिर यो चार्टर्ड एकाउन्टेन्ट्सहरूको उत्पादनको कुराहरूदेखि लिएर संस्थाको चाहिँ कर्मचारीहरूको विभिन्न यो उसमा भइरहेको वृद्धि, सङ्ख्यामा भइरहेको वृद्धिको कुराहरूलाई हेर्दाखेरि एउटा निकै नै महत्त्वपूर्ण एउटा उपलब्धिहरू हासिल गरिरहेको छ र यसले योग्य लेखा व्यवसायीहरूलाई उत्पादन गरेर एउटा देशको आर्थिक क्षेत्रकोमा र महत्त्वपूर्ण योगदान गरिरहेको छ जस्तो चाहिँ मलाई लाग्छ। सदस्यहरूले प्रदान गर्ने सेवाहरू गुणस्तरीय
हुने कुराको सुनिश्चित गर्नको लागि सदस्यहरूलाई दक्षता अभिवृद्धिका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ। त्यसै गरी आर्थिक विकास र व्यावसायिक वातावरणको विकासको लागि अन्य नियमनकारी निकायहरूसँग र नेपाल सरकारसँग पनि समन्वय र सहकार्यको सम्बन्धलाई अगाडि बढाइएको छ। संस्थाका सदस्यहरू उप प्राप्त हुने उजुरीहरूलाई समयमै छानबिन गरी टुङ्गो लगाउने तर्फ पनि संस्थाको ध्यान दिएको छ। त्यसै गरी संस्थाका सदस्यहरूबाट हुनसक्ने अन्य अवांछित क्रियाकलापहरूलाई निरुत्साहित र नियन्त्रण गर्नको लागि पनि संस्था चनाखो भएर अगाडि बढिरहेको अवस्था छ। इन्टरनेशनल एफिलिएसन। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था लेखा व्यवसायको विश्वव्यापी छाता संगठनको रूपमा रहेको इन्टरनेशनल फेडरेसन अफ अकाउन्टेन्ट्स आइफ्याक को समेत सदस्य रहेको छ। त्यसै गरी एसिया पेसिफिक क्षेत्रको लेखा व्यवसायको छाता संगठन कन्फेडरेसन अफ एसियन एन्ड पेसिफिक अकाउन्टेन्ट्स कापाको र दक्षिण एसियाली क्षेत्रको लेखा व्यवसायको छाता संगठन साउथ एसियन फेडरेसन अफ अकाउन्टेन्ट्स साफाको समेत सदस्य रहेको छ। इन्टरनेशनल रेकग्निसन। यस संस्थाले देहाय बमोजिम विभिन्न अन्तर्राष्ट्रिय संगठनहरूसँग विभिन्न सम्झौताहरू गरेको छ। हालसम्म संस्थाले सीपीए अस्ट्रेलिया, आईसीए ईडब्ल्यू, सीए अस्ट्रेलिया एन्ड न्यूजीलैंड, एसीसीए, आईसीएआई, सीआईपीएफए, सीए श्रीलङ्कासँग पारस्परिक सम्झौता गरेको छ। नेशनल कोअपरेसन। देशको समग्र आर्थिक विकासका लागि यस संस्थाले अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, महालेखा परीक्षकको कार्यालय, महालेखा नियन्त्रकको कार्यालय, नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड, बीमा समिति, लेखामान बोर्ड, लेखा परीक्षणमान बोर्ड जस्ता नेपाल सरकारका विभिन्न निकायहरूलाई बजेट निर्माण र तर्जुमा, ऐन संशोधन तथा परामर्श र अन्य नीति नियम निर्माणमा सहयोग गर्दै समग्र वित्तीय पारदर्शिता तथा सुशासन कायम गर्ने सहयोग गर्दै आइरहेको छ। सो कार्यका लागि अरू निकायहरूसँग सहकार्य गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा संस्थाले आन्तरिक राजस्व विभाग, आईआरडी, धितोपत्र बोर्ड, सेबोन तथा इन्स्योरेन्स बोर्डसँग सूचना आदान प्रदान तथा पारस्परिक तकनिकी सहयोगको लागि सम्झौता समेत गरेको छ। चार्टर्ड अकाउन्टेन्सी एक प्रतिष्ठित र जिम्मेवार पेशा हो, त्यसैले नेपालमा पनि सीए शिक्षाप्रतिको आकर्षण व्यापक छ। यसले आधुनिक व्यापार संगठनको सम्पूर्ण सञ्चालन विधि र व्यवस्थापनका लागि मार्गनिर्देशनको भूमिका निर्वाह गर्दछ। सीए शिक्षाले सैद्धान्तिक ज्ञान मात्र होइन, विश्लेषणात्मक र प्राविधिक सिपको सिर्जना गर्ने आमूल प्रयोगात्मक स्थान पनि बनाउँछ र व्यावहारिक अनुभवको उत्कृष्ट संयोजन गर्न सकेको छ। चार्टर्ड अकाउन्टेन्ट बन्नु आफैमा चुनौतीपूर्ण त छ नै, सफल चार्टर्ड अकाउन्टेन्ट बन्नुमा सफलता योग्यता मात्र होइन, पेशागत जिम्मेवारी र उत्तरदायित्व बोधको पनि प्रबलता हुनु आवश्यक छ। लेखा व्यवसाय र लेखा व्यवसायीलाई व्यवस्थित गर्ने नियमनकारी निकायको भूमिका निर्वाह गर्दै एउटा अनुशासित र सम्मानित पेशाका रूपमा खडा गर्ने महत्त्वपूर्ण जिम्मेवारी वहन गरेर अनवरत सेवा पुर्याउँदै आइक्यानले आफ्नो संस्थाको 25औं वार्षिकोत्सव तथा रजत महोत्सव मनाएको छ। स्थापनाको 25 वर्षभित्र आर्थिक, शैक्षिक तथा सामाजिक क्षेत्रका सबै नेपाल र नेपालीको सर्वाङ्गीण विकासका लागि लेखा व्यवसायलाई पर्दा पछाडिको भूमिकाबाट विशिष्ट पेशाका रूपमा स्थापित गर्दै नेपाल सरकार मन्त्रालय, विभाग तथा नेपालका निजी क्षेत्रहरूमा विभिन्न कोणबाट सहयोग पुर्याउँदै आएको आइक्यान यो सफलताको समयमा संस्थाका पूर्व अध्यक्षहरू, पूर्व पार्षद, वर्तमान अध्यक्ष, उपाध्यक्ष, पार्षद सदस्यहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरू, कर्मचारी तथा शुभचिन्तकहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछ।